15 वर्ष काठमाडौँमा भाडाको कोठामा बिताएको छु। कोठा भाडामा बस्ने नागरिकले दैनिक भोग्ने पीडाको सूची बनाउने हो भने सायद त्यो सूची कहिले पनि टुङ्गिँदैन होला। घरधनीले जात सोधेर कोठा नदिँदाको पीडा, लुगा धुन बस्दा पानी बन्द गरिदिँदाको पीडा, एकछिन ढिला हुँदा गेट बन्द गरिदिँदाको पीडा, अचानक भाडा बढाइदिँदाको पीडा, कोठा छोड्न दबाब दिँदाको पीडा र अपमान सहेर पनि कोठा छोड्नु पर्ला, अर्को कोठा नपाइएला भनेर डर मानेर चुप लागेर बस्नु पर्दाको पीडा। 122 दिनदेखि दिपा नेपाली सडकबाट सरकारलाई सरकार कोठा खाली छ भनेर ध्यान आकर्षण गराइरहेकी छिन्। विषयको उठान दिपा नेपालीले गरेकी होलान्, तर समस्या दिपा नेपालीको मात्र होइन। राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा करिब 8,50,562 घरधुरी भाडामा बस्छन्। त्यसैले यो विषयलाई दलितको मात्र समस्या भनेर पन्छाउन मिल्दैन। यो विषय भाडामा बस्ने हरेक नेपाली नागरिकको सम्मान, समानता र सुरक्षित आवासको मुद्दा हो। मेरो जन्म बर्दियाको गुलरियामा भएको हो, तर मैले मेरो जीवनका 15 वर्ष काठमाडौँमा भाडाको कोठामा बिताएको छु। कोठा भाडामा बस्ने नागरिकले दैनिक भोग्ने पीडाको सूची बनाउने हो भने सायद त्यो सूची कहिले पनि टुङ्गिँदैन होला। घरधनीले जात सोधेर कोठा नदिँदाको पीडा, लुगा धुन बस्दा पानी बन्द गरिदिँदाको पीडा, एकछिन ढिला हुँदा गेट बन्द गरिदिँदाको पीडा, अचानक भाडा बढाइदिँदाको पीडा, कोठा छोड्न दबाब दिँदाको पीडा र अपमान सहेर पनि कोठा छोड्नु पर्ला, अर्को कोठा नपाइएला भनेर डर मानेर चुप लागेर बस्नु पर्दाको पीडा। च्याउझै उम्रिएका अनलाइन रुम फाइन्डर त झन् विभेदको नयाँ आँकडा बनिरहेका छन्। मनपरी सेवा शुल्क असुली गर्ने, विज्ञापनमै बाहुन छेत्री मात्र, तराई मुल्का बाहेक भनेर कोठा भाडामा दिने शर्त राखिएको भेटिन्छ। काठमाडौँ आन्तरिक बसाइसराईको प्रमुख केन्द्र हो। तथ्याङ्क अनुसार राजधानीको कुल जनसङ्ख्या मध्ये 57% जनसङ्ख्या देशको अन्य भूभागबाट भित्रिएको छ, अर्थात् प्रत्येक 100 जना मध्ये करिब 57 जना नागरिक काठमाडौँ बाहिर जन्मिएका हुन्। सभामुख महोदय, राजधानीमा अवसर खोज्दै आएका नागरिकले आफ्नो आत्मसम्मान र अधिकार चाहिँ घरको ढोकामै छोडेर पस्नुपर्ने हो। यो देशमा नागरिकले आफूमाथि भएको विभेद सुनाउन, न्याय माग्न र आफ्नो अधिकार स्थापित गराउन आत्मदाहकै बाटो रोज्नुपर्ने हो। साँच्चै सरकारले हामीलाई पहिले नागरिक देख्छ कि दलित? 2063 सालको प्रतिनिधि सभाले नेपाललाई छुवाछुत मुक्त राष्ट्र घोषणा गर्ने ऐतिहासिक निर्णय गरेको थियो। घोषणा गरेको करिब 2 दशक बितिसक्दा पनि नागरिकले जातकै कारण कोठा पाएका छैनन्, मन्दिरमा रोकिएका छन्, धारामा छेकिएका छन्, पिटिएका छन्, मारिएका छन्। सरकारलाई मेरो विनम्र आग्रह छ, नागरिकले आफ्नो पीडा चरम सीमामा पुर्याएर सडकमा बसेर वा आफ्नो ज्यान जोखिममा राखेर राज्यको ध्यानाकर्षण गराउनु पर्ने अवस्थाको तुरुन्त अन्त्य गरियोस्।